सजन हो के पूरा गर्छु गलती भूल भई देखि शरणमा पर्छु नारायण सबैभन्दा उत्तम जुनी मानिसको चोला वर्तमानको भजन लेख्छु नरिसाउनु होला नारायण हे राम राम हे राम राम लेख्छु भजन हो राम राम लेख्छु भजन द्वापर हुँदै कलिजुग आयो कलिजुगका मानिसको बुद्धि भ्रष्ट भयो नारायण कलिजुगका मानिस भए सबै जाने जाने देउता पितृ परलोक छैन भनी ठाने नारायण हे राम राम हे राम राम भन्छन् दुनिया हो राम राम भन्छन् दुनिया फाडे धर्म कर्म रीति तिथि संस्कार पनि छाडे नारायण पुर्खाका रीति तिथि भइसके बिरानो परिका रीति तिथि हुन थाले आफ्नो नारायण हे राम राम हे राम राम संस्कृति अमर हो राम राम संस्कृति अमर हो